चीनको जनमुक्ति सेनाले ताइवान टापु वरपर संयुक्त सैन्य अभ्यास जारी राखेको छ। अभ्यासमा J-20 स्टिल्थ लडाकु विमान र DF-17 हाइपरसोनिक मिसाइल जस्ता उन्नत हतियार प्रयोग गरिएको छ। मंगलबार साँझ अमेरिकाको प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसी ताइवान उत्रिएदेखि नै चीनले वास्तविक हतियार तथा गोलाबारी सहित युद्धाभ्यास सुरु गरेको हो। चीनले पेलोसीलाई ताइवान भ्रमण नगर्न चेतावनी दिँदै उनी सैनिक विमानमा मंगलबार साँझ ताइवान उत्रिएकी थिइन्। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी के ताइवान टापुको तनावले अर्को युद्ध निम्तिएला, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति कार्यालयले पनि पेलोसीलाई ताइवान नजान सुझाव दिएको, तर उनले कार्यालयको सुझाव लत्याएको बताइएको छ। अमेरिकाको तल्लो सदनकी सभामुख पेलोसी अमेरिकाको सरकारी वरियतामा राष्ट्रपति जो बाइडेन, उपराष्ट्रपति कमला ह्यारिसपछि तेस्रो स्थानमा पर्छिन्। लामो समयदेखि मानव अधिकारको पक्षमा वकालत गर्दै आएकी पेलोसी चीनको मानव अधिकारको रेकर्ड हननको कटु आलोचक हुन्। यसअघि पनि पेलोसीले चीनलाई चिढ्याउने गरी पटक पटक कम्युनिस्ट शासन विरोधी र प्रजातन्त्र पक्षधर चिनिया नागरिकलाई भेट्ने गर्थिन्। चिनिया कम्युनिस्ट सरकार विरुद्ध पेलोसीको सबैभन्दा चर्चित हरकत उनले बेजिङमै पुगेर गरेकी थिइन्। सन् 1991 को चीन भ्रमणका बेला उनी आफूलाई दिएको आधिकारिक सुरक्षाकर्मीको आँखा छलेर तियानमेन स्क्वायरमा पुगेकी थिइन्। त्यहीं उनी लगायत अन्य 2 अमेरिकी सभासदले चिनिया सुरक्षाकर्मीको दमनबाट मारिएका प्रजातन्त्र पक्षधरहरूको सम्मानका लागि कालो ब्यानर देखाएका थिए। व्हाइट हाउसको असन्तुष्टि र चीनको चर्को विरोधपछि पेलोसीको एसिया टुरमा ताइवान उल्लेख गरिएको थिएन। उनले भ्रमण गर्ने देशको सूचीमा सिङ्गापुर, मलेसिया, दक्षिण कोरिया र जापान मात्र समावेश थिए। सिङ्गापुर पुगेर सुरु भएको उनको भ्रमणको दोस्रो गन्तव्य मलेसिया बनेको थियो। त्यसपछि उनी कहाँ जान्छिन् भनेर धेरैले उत्सुकताका साथ हेरेका थिए। सुरक्षाका कारण आधिकारिक भ्रमण सूचीमा नराखिएको भए पनि अन्ततः मंगलबार साँझ उनी ताइवानको राजधानी ताइपेई ओर्लिन्। व्यापारिक नियन्त्रण। भ्रमणको विरोधमा चीनले ताइवान विरुद्ध सीमित व्यापारिक नियन्त्रण पनि लागू गरेको छ। चीनको व्यापार तथा भन्सार अधिकारीहरूले ताइवानलाई बालुवा बिक्री बन्द गरेको बताएका छन्। ताइवानले आफ्नो देशमा हुने अधिकांश निर्माणका लागि चीनबाट बालुवा आयात गर्दै आएको छ। त्यसबाहेक चीनले ताइवानका केही फलफुल, विशेषतः अमिलो फलफुल र निश्चित जातिका माछाको आयात रोकेको छ। सोमबार नै चीनको भन्सार निकायले 100 भन्दा बढी ताइवानी खाद्य ब्रान्डलाई कालो सूचीमा राखेको थियो। चीनको ताइवान मामिला कार्यालयले चिनिया कम्पनी तथा नागरिकलाई 2 ताइवानी फाउन्डेसनसँग वित्तीय कारोबार गर्न प्रतिबन्ध लगाएको छ। ताइवान फाउन्डेसन फर डेमोक्रेसी र ताइवान इन्टरनेसनल कोअपरेसन एन्ड डेभलपमेन्ट फन्ड पृथकतावादी गतिविधिमा लागेको चीनको आरोप छ। पेलोसी भने बुधबार नै ताइवानबाट दक्षिण कोरिया पुगेकी थिइन्। उनको यो भ्रमणले चीनको पछिल्लो आक्रोश केही समयमा सेलाए पनि विश्व भू राजनीतिमा दीर्घकालीन प्रभाव पर्ने प्रक्षेपण गरिँदैछ। अभूतपूर्व हतियारको प्रदर्शन। पेलोसीको भ्रमणपछि चीन आफ्नो शक्ति देखाउन वास्तविक गोलाबारी सहित युद्धाभ्यास गरिरहेको छ। चिनिया सेनाले वास्तविक युद्धाभ्यासका क्रममा ताइवानको सीमा क्षेत्रमा क्षेप्यास्त्र प्रहार गरेको छ। बिहिबार चिनिया सेनाले उत्तर पूर्वी र दक्षिण पश्चिमी ताइवान नजिकैको समुद्रमा थुप्रै क्षेप्यास्त्रहरू प्रहार गरेको ताइवानको रक्षा मन्त्रालयले जनाएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरे लगत्तै आक्रामक बनेको चीनले केही दिन यता ताइवानको सीमा क्षेत्रमा सैन्य अभ्यास गर्दै आएको छ। बिहिबार चीनले गरेको सैन्य अभ्यासलाई अहिलेसम्मकै ठूलो अभ्यास भनिएको छ। यसअघि पनि चिनिया सेनाले ताइवानको समुद्री क्षेत्रमा लाइभ फायरको अभ्यास गरिरहेको चिनिया टेलिभिजन CCTVले जनाएको छ। बिहिबार बिहान भने चीनले ताइवानको हवाई र समुद्री मार्गमा नै असर पर्ने गरी सैन्य अभ्यास गरेको हो। अमेरिकी सभामुख पेलोसीको ताइवान भ्रमणलाई लिएर आपत्ति जनाउँदै आएको चीनले पेलोसी ताइपेईमा अवतरण गरेसँगै उसले अमेरिकाले एक चीन नीतिको गम्भीर रूपमा उल्लङ्घन गरेको भन्दै 2 देशबीच सम्बन्धमा यसको गम्भीर असर पर्ने चेतावनी दिएको छ। तर यता ताइवानले भने चीनको चेतावनीका बावजुद पेलोसीलाई भव्य रूपमा स्वागत गरेको थियो। साथै ताइवानले चिनिया प्रतिक्रियाको खण्डन पनि गरेको थियो। ताइवानका अधिकारीहरूका अनुसार पेलोसीको भ्रमणसँगै चीनका 20 भन्दा बढी लडाकु विमानहरू ताइवान क्षेत्रमा प्रवेश गरेको छ। बिहिबार चिनिया सेनाले गरेको मिसाइल प्रहारलाई ताइवानको रक्षा मन्त्रालयले तर्कहीन कार्य भएको संज्ञा दिएको छ। साथै ताइवानले दुश्मनका गतिविधि नजिकबाट नियालिरहेको भन्दै त्यसको उपयुक्त कदम चाल्ने जनाएको छ।
बुधबार चीनको सेनाको पूर्वी कमान्डरले एक विज्ञप्ति जारी गर्दै आफू मातहतको नौसेना, वायुसेना, रकेट फोर्स, रणनीतिक सहयोग फौजले वास्तविक युद्धको स्थिति निर्माण गरेर ताइवानको उत्तर, दक्षिण पश्चिम र दक्षिण पूर्वमा संयुक्त युद्धाभ्यास गर्ने बताएको थियो। युद्ध अभ्यासको मुख्य प्राथमिकता ताइवान टापुलाई समुद्र, आकाश र जमिन मार्फत पूर्ण नाकाबन्दी लगाउने क्षमताको परीक्षण गर्नु रहेको विज्ञप्तिमा जनाइएको छ। युद्धाभ्यासमा J-20 स्टेल्थ लडाकु विमान, H-6 कप बम्बर, J-11 लडाकु विमान, 056A कोर्भेट र DF-17 छोटो दूरीको ब्यालिस्टिक मिसाइल जस्ता हतियारको प्रयोग गरिने प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। चीनको अहिलेको युद्धाभ्यासमा वास्तविक गोलाबारी पनि भएकाले यसलाई विगतको भन्दा फरक बताइएको छ। यस अघि हुने युद्धाभ्यासमा युद्धको परिस्थितिको नकल मात्र गरिन्थ्यो। अमेरिका चीन प्रतिस्पर्धाको आयतन। ताइवान सङ्कट आगामी द्विध्रुवीय शीत युद्धको प्रस्थान बिन्दु हुने सङ्केत देखिएको छ। अहिलेको सन्दर्भमा ताइवान सङ्कटको समाधान जसरी भए पनि विश्व फेरि महाशक्ति बीचको वर्चस्वको दौडमा फस्ने स्थितिमा पुगेको छ। द्विध्रुवीय प्रणाली संसारमा दुई राष्ट्र राज्यहरूको लगभग समान सैन्य, सांस्कृतिक र आर्थिक प्रभाव हुनेछ। यस्तो संसार र यसका शर्त वर्तमान अमेरिका नेतृत्वको एक ध्रुवीय विश्वको भन्दा फरक हुनेछ। अघिल्लो पटक विश्व अमेरिका र सोभियत सङ्घ बीचको द्विध्रुवीय प्रणालीमा फसेको थियो। यी दुई बीचको अघिल्लो शक्ति सङ्घर्ष र आजको द्विध्रुवीय दौड बीच केही समानता, केही भिन्नता छन्। दुई परिस्थिति बीच रहेका कम्तीमा 3 समानता र 3 भिन्नताको यहाँ चर्चा गरिएको छ। पहिलो समानता, अघिल्लो शीत युद्धले झैँ यस पटकको सङ्घर्षले पनि विश्वलाई विभाजित गर्नेछ र कैयौँ अन्तर्राष्ट्रिय मुद्दा यसको घानमा पर्नेछन्। केही देशले एक पक्ष लिनेछन् भने अन्य अर्को पक्षमा लाग्नेछन्। तटस्थताको विषय पुनः उठ्नेछ, जुन दुई ढुङ्गामा सवार हुनु जस्तै हुनेछ, जसमा दुवै पक्षबाट फाइदा लिन कहिले एक ढुङ्गामा जाने र कहिले अर्कोमा जाने क्रम रहनेछ। यस्तो फाइदा लिने मुलुकले एक शक्तिलाई अर्का विरुद्ध प्रयोग गर्ने अभ्यास पनि यदाकदा देखिनेछ। पहिलो शीतयुद्ध पुँजीवादी गुट र समाजवादी गुट बीच भए जस्तै अहिले पनि चीनलाई अधिनायकवादी विश्व वा सम्प्रभुतामा जोड दिने विश्वको नेता र अमेरिकालाई प्रजातन्त्रवादी मुलुकको नेताका रूपमा प्रस्तुत गर्ने प्रयास भइरहेको छ। अर्थात् वैश्विक स्तरमा शक्ति राष्ट्र बीचको सङ्घर्षलाई वैचारिक सङ्घर्ष देखाउने प्रयास हुनेछ। दोस्रो समानता भनेको दुई ध्रुवमा रहने दुई महाशक्ति बीचको दूरी बढ्दै जानेछ। अघिल्लो शीत युद्धमा अमेरिकी गुट र सोभियत गुट बीच एकदम कम आर्थिक वा अन्य सम्बन्ध थियो, तर आज विश्वव्यापी अर्थतन्त्रमा अमेरिका र चीन नजिक छन्। तर अहिले जे जस्तो स्थिति देखिए पनि त्यसले कुनै फरक पार्दैन। यो अवस्था परिवर्तन हुनेछ र अहिले नै त्यो परिवर्तन देखिन थालिसकेको छ। वर्चस्वको दौडमा रहँदा एक अर्काप्रतिको हालको आत्मनिर्भरता कम गर्दै जानुपर्छ। शङ्का, असमझदारी, सङ्कीर्ण स्वार्थले व्यापार र अन्य सम्बन्धलाई असर गर्नेछ। यस्तो स्थितिलाई कुनै माध्यमले पनि रोक्न सकिँदैन। ध्रुवीकरण बढ्दै गएर कम्तीमा दुई प्रतिस्पर्धी अन्तर्राष्ट्रिय आर्थिक ब्लक निर्माण हुनेछन्, जसले आआफ्नो परिधिमा एक अर्कासँग लेनदेन त गर्लान्, तैपनि दुई आर्थिक गुट एक अर्काबाट धेरै हदसम्म स्वतन्त्र रहनेछन्। यो विभाजन हामीले पछिल्लो शीतयुद्धको समयमा देखेको स्तरमा नपुग्न पनि सक्छ, तर यो महाशक्ति बीचको प्रतिस्पर्धाको फरक विषय हो। तेस्रो समानता आणविक सन्तुलनको क्षेत्रमा देखिनेछ। शीतयुद्धमा स्वाभाविक रूपमा आणविक हतियारको दौड बढ्ने जोखिम हुन्छ, तैपनि त्यो शीतयुद्ध भनाभन डर धम्कीको स्तरमा मात्र सीमित हुनेछ। केही मानिस चीन र अमेरिका मुठभेडतर्फ अघि बढ्दै गएको भन्दै चिन्तित छन्, तर परमाणु युद्धको सम्भावनाले उनीहरू बीच युद्धकै सम्भावना कम छ, किनकि आणविक युद्धबाट सबैभन्दा बढी प्रभावित तिनै दुई देश हुने भएकाले उनीहरू युद्धबाट टाढै रहनेछन्। यही कारणले अमेरिका र सोभियत सङ्घबीच युद्ध भएन। शीत युद्धको सुरुमा विशेष गरी मिसाइल सङ्कट शिखरमा हुँदा अमेरिका र सोभियत सङ्घले ठूलो संयमता देखाएका थिए। त्यस समयले विश्व नेताहरू ठूलो तनाव झेलेर पनि युद्धबाट सकेसम्म पन्छिन्छन् भनेर देखाएको थियो। अब भिन्नताको चर्चा गरौँ। अमेरिका र सोभियत सङ्घ बीचको शीत युद्ध र चीन र अमेरिका बीच हुने सम्भावना देखिएको शीत युद्ध बीच सबैभन्दा महत्त्वपूर्ण भिन्नता भनेको आजको शक्ति समीकरण पहिलो शीत युद्धको समयमा भन्दा बढी सन्तुलित देखिनु हो। सोभियत सङ्घ र अमेरिकाको अर्थतन्त्र बीच जति खाडल थियो, अहिलेका प्रतिद्वन्दी चीन र अमेरिकाको अर्थतन्त्रमा त्यति छैन।
अर्थतन्त्रसँगै चीनले पछिल्लो समय उसको सैन्य शक्ति पनि छिटो बढाइरहेको छ। यसले प्रतिस्पर्धाको प्रकृतिलाई असर गर्नेछ र चीनलाई अमेरिकाका लागि अझ शक्तिशाली प्रतिद्वन्दी बनाउनेछ। दोस्रो भिन्नता सोभियत संघ र चीनको अवस्थितिमा भेटिन्छ। फरक भूगोलले प्रतिस्पर्धाको तीव्रतालाई प्रभावित बनाउँछ। पहिलो शीत युद्धको रणभूमि युरोप बनेको थियो। अहिले इन्डो पेसिफिक क्षेत्र सङ्घर्षको केन्द्र हुने सम्भावना बढेको छ। युरोपको द्वन्द्व स्पष्ट रूपमा विभाजित भएको थियो। जर्मनीमा अलि भिन्न अवस्था थियो, तर इन्डो पेसिफिक क्षेत्र विशेष गरी दक्षिण पूर्वी एसिया धेरै खुला भएकोले त्यहाँ जो कोही हावी हुन सक्छ। त्यस भेगका अधिकांश मुलुकको अर्थतन्त्र सानो भएकोले उनीहरू सजिलै जो कोहीतर्फ झुक्न सक्छन्। ती मुलुकसँगको निकटताले चीनलाई खतरा पुर्याउँछ भने अमेरिकाले ती मुलुकमा खेल्ने प्रयास गर्नेछ। तेस्रो भिन्नता भनेको चीन उदीयमान प्रतिद्वन्दी हो, अर्थात् उसको तुलना पहिलेको शीत युद्धको सोभियत सङ्घभन्दा पनि नेपोलियन नेतृत्वमा रहेको फ्रान्स र 20औं शताब्दीको पहिलो आधा समयको जर्मनीको जस्तै छ। अझै विकास गर्ने प्रशस्त ठाउँ भएका उदीयमान मुलुक अहिलेको सन्दर्भमा चीन विगतको सोभियत सङ्घभन्दा बढी उग्र र आक्रामक बन्ने सम्भावना हुन्छ। यसले गम्भीर चुक र दुर्घटनाको जोखिम पनि बढाउँछ। त्यसकारण यदि विश्वले यी भिन्नता र समानताबाट पाठ सिक्न सके, दोस्रो शीत युद्धमा विनाशकारी युद्ध टार्न सकिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।